अभिनेत्री रेखा थापा राप्रपा केन्द्रीय सदस्यमा मनोनित। शुक्रबारबाट एसीईको प्रश्नपत्र छपाई सुरु। पल विरुद्ध दुर्गेश थापाको यस्तो बयान। एमसीसी परियोजनाका लागि कर्मचारी माग। रुस र युक्रेनको युद्धको बहानामा खानेतेलको मूल्य फेरि बढ्यो। पोखरामा फेरि बर्ड फ्लू फेला। देशको पक्षमा बोलेर महाहिरो हुन ओलीलाई राहुलको चुनौती। फुटसलको बन्द प्रशिक्षणमा 10 खेलाडी बाहिरिए। युक्रेनको टेलिभिजन टावरमा रुसी सेनाद्वारा आक्रमण। 5 को मृत्यु। पशुपतिमा भिडका कारण पुलको पर्खाल भत्कियो। 1 जना घाइते। तोलाको 1 लाख नजिक पुग्यो सुनको भाउ। एमसीसी अनुमोदन भएको 2 दिनपछि प्रधानमन्त्री देउवालाई अमेरिकी विदेश मन्त्रीको फोन। रूपन्देहीको वेलैया नाका 48 घण्टाको लागि बन्द। कडा रोग लागेका स्वास्थ्य स्वयंसेविकालाई राहत। आइएमई लाइफ इन्स्योरेन्सले माग्यो 7 प्रदेशका लागि कर्मचारी। रात्रिकालीन व्यवसाय न अनुगमन न त मापदण्ड नै। बेनी जमसम सडकको म्याग्दीमा सुरुङ बनाउन निर्देशन। वर्षा पीडित किसानले 60 करोड पाउनु पर्नेमा क्षतिपूर्ति 10 करोड मात्र पाए। युक्रेनबाट 302 जना नेपाली सुरक्षित स्थानमा सारियो। रुसमा रहेका नेपाली चिन्तित। पहाडी भेगमा चट्टानसहित वर्षाको सम्भावना। सतर्कता अपनाउन सुझाव लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचार लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा दुर्गेशको बयानको प्रसङ्ग। नाबालिग गायिकालाई बलात्कार गरेको अभियोगमा जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका अभिनेता पल शाह विरुद्ध गायक दुर्गेश थापा फेरि बोलेका छन्। पलले आफ्ना साथी दुर्गेश लगायतले षड्यन्त्र गरी आफूलाई फसाएको आरोप लगाइरहेका बेला दुर्गेशले घटनाबारे लामो बयान सार्वजनिक गरेका हुन्। नाबालिगले पलको शोषणबाट उदाउँदो भविष्य अन्धकार देख्न थालिन्। त्यो अन्धकारभित्रबाट पनि उज्यालोको झिनो आशा बोकेर म लगायत उनले आफ्नो नजिक मानेका व्यक्तिहरूसँग आफ्नो पीडा सुनाइन् र हामीबाट सहयोगको अपेक्षा गरिन्। दुर्गेशले फेसबुकमा लेखेका छन्, मैले पीडित बालिकालाई बहिनी सम्झेर सहयोग गर्ने अठोट गरेको हुँ। दर्शकबिन यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। नायक पल शाहको पक्षमा हुने सबैजनाले आई एम विथ पल शाह भनेर कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको एसीई परीक्षाको प्रश्नपत्र बुधबारबाट छपाई सुरु गर्ने भएको छ। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको सुरक्षा सम्बन्धी बैठकले करिब 5 लाख सेट अर्थात् करिब 55 लाख थान प्रश्नपत्र छपाई गर्ने गरी तयारी छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको सेक्युरिटी प्रेसमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल सेना प्रहरी गरी 3 तहको सुरक्षा घेराभित्र केन्द्रका करिब 40 जना कर्मचारीले प्रश्नपत्र छाप्नेछन्। नेपाली सेनाको सेनानी मेजरको नेतृत्वमा 30 जना सशस्त्र र नेपाल प्रहरीका 45 जना गरी 75 जना सुरक्षाकर्मीको घेराभित्र प्रश्नपत्र छपाई हुनेछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले प्रश्नपत्र सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिएका छन्। त्यसैगरी अब एमसीसीको प्रसङ्ग। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग सरकारले सम्झौता गरेको परियोजनाका सञ्चालनका लागि कर्मचारी भर्ना गर्न विज्ञापन गरिएको छ। एमसीसी परियोजना कार्यान्वयनका लागि स्थापित सरकारी एजेन्सी एमसीए नेपालले विभिन्न पदमा कर्मचारी माग गरेको हो। संसदबाट एमसीसी सम्झौता पारित भएको 2 दिनपछि नै यसका लागि एमसीए नेपालले 10 पदमा कर्मचारी माग गर्दै आवेदन खुला गरेको छ। एमसीए बोर्डले प्रोजेक्ट म्यानेजरदेखि कार्यालय सहायकसम्मको पदमा आवेदन आह्वान गरेको हो। त्यसैगरी अब अर्को समाचार। पोखरामा एभियन इन्फ्लुएन्जा बर्ड फ्लूको संक्रमण फेला परेको छ। पोखराका 2वटा ठाउँमा एकैपटक बर्ड फ्लू देखिएको हो। वडा नम्बर 15 र 17 मा फागुन महिना लागेपछि दैनिक कुखुरा मर्न थालेपछि परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। खुसीमानसँगै पोखरा 17 का खेमबहादुर छेत्रीको कुखुरा पनि परीक्षणका लागि पठाइएको थियो। उनको कुखुरा समेत बर्ड फ्लू पुष्टि भएको छ। रोगको संक्रमण फेला परेपछि संक्रमित क्षेत्रमा सतर्कता उच्च बनाइएको छ। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समितिको बैठक बसेर त्यस क्षेत्रलाई संक्रमित क्षेत्र घोषणा गरिएको छ भने पंक्षीजन्य कारोबारमा बन्दिज लगाइएको समितिका सूचना अधिकारी ग्रीष्म नेउपानेले जानकारी दिएका छन्। त्यसैगरी अब खानेतेलको मूल्य बढेको प्रसङ्ग। खानेतेलको मूल्य फेरि बढ्न थालेको छ। रुस युक्रेन बीच भएको युद्धलाई देखाएर बजारमा खानेतेलको भाव बढ्न थालेको हो। व्यापारीले खानेतेलमा प्रति लिटर 10 देखि 20 रुपियाँसम्म धेरै मूल्य लिन थालेको उपभोक्ताको गुनासो रहेको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोक्ताको गुनासो आएको र बजार अनुगमन थालेको जनाएको छ। मुख्य गरी सनफ्लावर तेलका लागि आवश्यक 90% भन्दा धेरै कच्चा पदार्थ युक्रेन र बाँकी रुस लगायतका देशबाट आपूर्ति हुने गरेको उद्योगीको भनाइ छ। तर कच्चा पदार्थ नेपाल भित्रिन 90 देखि 120 दिनसम्म लाग्ने भएकाले तत्काल भाउ बढ्नु स्वाभाविक नभएको र यसका बारेमा बजार अनुगमन थालेको विभागले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। खोटाङमा प्रदेश महिला स्वास्थ्य स्वयंसेविका कोषको ब्याजबाट कडा रोगबाट ग्रसित भएका महिला स्वास्थ्य स्वयंसेविकालाई राहत स्वरूप प्रदान गर्ने निर्णय गरिएको छ। स्वास्थ्य कार्यालय अन्तर्गत प्रदेश महिला स्वास्थ्य स्वयंसेविका कोषमा रहेको 52 लाखको बिउ पुँजीबाट 3 वर्षमा जम्मा भएको 8 लाख बढी रकमलाई मुटु, मृगौला, क्यान्सर, अल्जाइमर, पार्किन्सन, हेड इन्जुरी, स्पाइनल इन्जुरी लगायतका कडा रोग लागेका महिला स्वास्थ्य स्वयंसेविकाको उपचारका लागि राहत स्वरूप प्रदान गर्ने निर्णय गरिएको हो। त्यसैगरी अब अर्को समाचार। युक्रेनको राजधानी कियभमा रहेको एक टेलिभिजन टावरमा रुसले आक्रमण गर्दा 5 जनाको निधन भएको छ। घटनाबारे युक्रेनको विदेश मन्त्रालयले ट्विटर मार्फत जानकारी दिएको छ। भर्खरै रुसले युक्रेनमाथि लक्षित हमला गर्ने चेतावनी दिएको थियो। त्यसको केही दिनमै रुसले टेलिभिजन टावरमा आक्रमण गरेको हो। बीबीसीले उल्लेख गरेको समाचार अनुसार घटनामा अन्य 5 जना घाइते भएका छन्। टिभी टावर रहेको यहुदी नरसंहारका पीडितहरूको सम्झनामा बनाइएको एउटा स्मारकमा समेत भत्किएको छ। उक्त आक्रमणपछि युक्रेनले अपराधीहरू आफ्नो बर्बरता देखाइरहेको बताएका छन्। रुस र युक्रेन बीच 5 दिनदेखि युद्ध चर्किरहेको छ। रुस विरुद्ध युक्रेनको राष्ट्रपति स्वयं युद्ध मैदानमा छिरेका छन्। त्यसैगरी अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेका नेता भीम रावलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई देशको पक्षमा बोलेर महाहिरो हुन चुनौती दिएका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत यस्तो बताएका हुन्। प्रतिनिधि सभामा एमसिसीबारे दफावार छलफलका क्रममा रावलले एमसिसीको विपक्षमा बोलेको कुरालाई लिएर पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले पत्रकार सम्मेलन गर्दै रावल हिरो हुन खोजेको टिप्पणी गरेका थिए। रावलले लेखेका छन्, राष्ट्रिय स्वाधीनता र हितको पक्षमा जननिर्वाचित प्रतिनिधिको कर्तव्य अनुरूप संसदमा बोल्दा मैले हिरो हुन खोजेको भए पनि मन पोलेको भए पार्टी अध्यक्षले आफै देशको पक्षमा बोलेर महाहिरो हुनुभएको भए म खुसी नै हुने थिएँ। देश, पार्टी र व्यक्तिगत स्वार्थभन्दा धेरै माथि छु, चेतना भए भनेर उनले लेखेका छन्। दर्शकवृन्द, भीम रावलको पक्षमा को हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचार। एएफसी फुटबल एसियन कपको लागि तयारीमा रहेको नेपाली राष्ट्रिय फुटसल टिमको बन्द प्रशिक्षणमा 10 खेलाडी बाहिरिएका छन्। नेपाली टोलीका मुख्य प्रशिक्षक गौरव बस्नेतले 10 खेलाडीले बाहिर राख्दै प्रशिक्षणका लागि 22 जना छनौट गरिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। प्रशिक्षक बस्नेतले प्रारम्भिक चरणमा 32 खेलाडीलाई बोलाएर 13 फागुनदेखि प्रशिक्षण सुरु गरेका थिए। अब यसबाट 14 जनाको टिम घोषणा हुनेछ। त्यसपछि नेपालले फुटसल एसियन कपको तयारी स्वरूप थाइल्यान्डमा हुने आमन्त्रित प्रतियोगिता खेल्ने प्रशिक्षक बस्नेतले बताइसकेका छन्। त्यसैगरी अब रात्रिकालीन व्यवसायको प्रसङ्ग। पर्यटन प्रबन्धन गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा झण्डै 1500 रात्रिकालीन व्यवसाय सञ्चालनमा छन्। डिस्को, डान्स बार, दोहोरी, पब लगायत पर्ने यस्तो रात्रिकालीन व्यवसाय न मापदण्ड अनुसार चलेको छ न त यसको कुनै अनुगमन नै हुने गरेको छ। त्यसैले यस्तो व्यवसाय सुरक्षाका दृष्टिले जोखिमपूर्ण र संवेदनशील बन्दै गएको छ। नेपाल प्रहरीका पूर्व महानिरीक्षक हेमन्त मल्ल रात्रिकालीन व्यवसाय जोखिमयुक्त हुने भएकाले कडा नियम र अनुगमन पनि हुनुपर्ने बताएका छन्। उहाँले यसमा प्रहरीबाट अनुगमन नियमन गर्नुभन्दा पनि सम्बन्धित व्यवसाय र तिनका सङ्गठनले नै व्यवसायलाई मर्यादित राख्ने बारे सोच्नुपर्ने बताएका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय योजना आयोगले बेनी जोमसम सडकको म्याग्दी खण्डमा सुरुङ बनाउन सम्भाव्यता अध्ययन गर्न निर्देशन दिएको छ। उत्तर दक्षिण जोड्ने कालीगञ्जकी करिडोर बेनी जोमसोङ कोरला सडक आयोजनाको अनुगमनमा आउनुभएका आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलले म्याग्दी खण्डमा सुरुङ र उपल्लो मुस्ताङमा कालोपत्रको अध्ययन गर्न निर्देशन दिनुभएको हो। आयोजनाका प्रमुख जगत प्रजापतिले टोलीले पहिरो, कमजोर भूगोल र चट्टानी पहाड भएको म्याग्दी खण्डका 2 स्थानमा सुरुङ र उपल्लो मुस्ताङमा निर्माण भएको सडकलाई कालोपत्री गर्ने निर्देशन दिनुभएको बताउनुभयो। त्यसैगरी अब अर्को समाचार। अभिनेत्री रेखा थापा राप्रपाको केन्द्रीय सदस्यमा मनोनित भएकी छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेलले 14 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्दा अभिनेत्री थापा पनि परेकी हुन्। अध्यक्ष लिङदेलले अभिनेत्री थापालाई केन्द्रीय सदस्यमा मनोनित गरेको राप्रपाका प्रवक्ता तथा प्रसार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिए। अध्यक्ष लिङदेलले पार्टी विधान बमोजिम 14 जनालाई केन्द्रीय कार्यसमिति सदस्य पदमा मनोनयन गर्नुभएको छ। श्रेष्ठले भने 14 जना मध्ये 1 जना अभिनेत्री रेखा थापा पनि हुन्। गत मङ्सिरमा भएको राप्रपाको महाधिवेशनमा महामन्त्रीमा उम्मेदवार दिएकी थापा कुन्ती साईसँग पराजित भएकी थिइन्। महामन्त्रीमा पराजित भएकी थापालाई केन्द्रीय सदस्यमा मनोनयन गरिएको हो।
त्यसै गरी अब अर्को समाचार। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1 लाख रुपियाँ नजिक पुगेको छ। आज एकै दिन तोलामा 1900 रुपियाँले वृद्धि हुँदै सुनको भाउ करिब 1 लाख नजिक पुगेको हो। महासङ्घले आज छापावाला सुनको मूल्य प्रति तोला 49,500 रुपियाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 49,000 रुपियाँ तोकिएको महासङ्घले जानकारी दिएको छ। मङ्गलबार छापावाला सुनको मूल्य प्रति तोला 97,600 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 97,100 मा कारोबार भएको थियो। रुस र युक्रेन बीच चलिरहेको युद्धको असर विश्व बजारमा परेका कारण सुनको मूल्य निरन्तर उकालो लागिरहेको हो। सुनसँगै पेट्रोलियम पदार्थको मूल्य समेत निरन्तर उकालो लागेको छ। त्यसै गरी अब अर्को समाचार। रूपन्देहीको बेलैया स्थित भारतसँग जोडिएको सीमा नाकामा 48 घण्टाको लागि बन्द भएको छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेका अनुसार भारतको महाराजगञ्ज जिल्लासँग जोडिएका रूपन्देहीका बेलैया लगायतका सीमा नाका मङ्गलबार साँझ 6 बजेदेखि बिहिबार साँझ 6 बजेसम्मका लागि बन्द भएको हो। रूपन्देहीसँग सीमा जोडिएको भारत उत्तर प्रदेशमा रहेको महाराजगञ्ज जिल्लामा बिहिबार विधानसभाको चुनाव हुँदैछ। सुरक्षालाई ध्यान दिँदै भारतीय पक्षले आग्रहमा सीमानाका बन्द गरिएको स्थानीय प्रशासनले जनाएको छ। त्यसै गरी अब अर्को समाचार। किसानले ढिलै भए पनि सरकारबाट पूर्ण क्षतिपूर्ति पाउने आशा गरेका थिए तर अहिले निराश बने। कार्तिक पहिलो साताको बेमौसमी वर्षाले कञ्चनपुरमा धानबाली लगायत कृषि क्षेत्रमा 3 अर्ब रुपियाँभन्दा बढीको क्षति भयो। भित्राउने बेला धान खेती लगायतमा भएको क्षतिले किसान निकै पीडित भए। सरकारले तत्काल किसानलाई राहत दिने घोषणा पनि गर्यो। त्यसै अनुसार जिल्ला प्रशासन कार्यालयले क्षतिको विवरण सङ्कलन गरेर पठायो। यसअनुसार राहत वितरणका लागि झन्डै 60 करोड रुपियाँ आवश्यक थियो तर सरकारले 10 करोड मात्रै पठायो। तर माग गरे भन्दा निकै कम रकम आएपछि आएको रकमको प्रतिशत र क्षतिको विवरणका आधारमा राहत वितरण गरिने उनले बताएका छन्। त्यसै गरी अब आजको अन्तिम समाचार। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले विभिन्न पदका लागि कर्मचारी माग गरेको छ। कम्पनीले एक सूचना जारी गर्दै 7 प्रदेशका लागि कर्मचारीको माग गरेको हो। कम्पनीले स्टेट बिजनेस हेड पदमा बागमती र गण्डकी प्रदेशका लागि 2 जना, एरिया ब्रान्च म्यानेजर पदमा 2 जना, नेपालगञ्ज र धादिङका लागि 2 जना, सीएका लागि 2 जना, टिम हेडका लागि 1 जना, आइटी एक्जिक्युटिभका लागि 1 जना कर्मचारी माग गरेको छ। साथै कम्पनीले 7 प्रदेश स्थित विभिन्न शाखामा ब्रान्च म्यानेजर पदका लागि पनि कर्मचारी माग गरेको हो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।